टक्कर दुरी छ आमा नि त यहाँ त झन् सबै तस नसै भएको रहेछ है तपाईको घर हो दिदी यो चाहिँ मेरो घर हो मैले बिमार लागेर म औषधि गर्न गएको थिएँ हजुरको नाम एकैछिन म बोल्छु हजुरको नाम मेरो नाम दुर्गा बुढा दुर्गा बुढा है ए तपाई औषधि गर्न जानु भएको औषधि गर्न गए भन्दा मेरो खाता परमा त्यसो म त अस्ति आएँ जाजरकोटमा रुवावासी भइरहेको छ त्यही दुःखद खबरले सम्पूर्ण नेपालीहरू यति बेला दुखित भइरहेको अवस्थामा हामी रिपोर्टिङ गर्नको लागि अस्ति जान खोजिरहेको थियौँ तर रिपोर्टिङ साथसाथै हामी चाहिँ केही लिएर मात्रै जाउँ खाली हात त्यहाँ नजाउँ भन्ने उद्देश्यको साथ हामीले यहाँ म्यानेज गर्दाखेरि अलिकति टाइम लाग्यो यो चाहिँ यहाँ खानेकुराहरू छ होइन यहाँ भुजा चिउरा दालमोट अनि साबुन नुहाउने लुगा धुने साबुनहरू पनि छ तेल छ दाल छ यो तपाईँहरूको लागि है त अब अर्को तिर्पल दिइहाल्नु न उहाँलाई तिर्पल एउटा दिइहाल्नु ल यो चाहिँ तिर्पल है लाउनु यो ओछ्याएर बस्नको लागि है त सदस्यहरू हाम्रो वडा अध्यक्षहरू हाम्रो अहिलेसम्म कोही पनि आएको थिएन त हजुरहरू आउनुभयो हजुरलाई धन्यवाद छ अनि त्यस अरू के भन्न चाहन्छु भने ठिक छ तपाईँहरू आउनुभयो अब यही कुराहरू चाहिँ माथि चाहिँ अब यो पुग्न गयो भने अब के राम्रो हुन्छ कि भन्ने हामीलाई आश लागिरहेको छ हामी के रात मिल्छ एउटा हामी गरिब दुःख दुःखी गरिब मान्छेहरू हामी अब के अब मिल्छ कि भन्ने चाहिँ आशा त लागेछ गुड टिभी डु गुड बी गुड काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ मैले त मेरो घर अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर सीता पाइला काठमाडौँ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा तपाईँ हामी सबैलाई थाहा छ नेपालमा दैवी प्रकोप गएर यति बेला जाजरकोटमा रुवावासी भइरहेको छ त्यही दुःखद खबरले सम्पूर्ण नेपालीहरू यति बेला दुखित भइरहेको अवस्थामा हामी रिपोर्टिङ गर्नको लागि अस्ति जान खोजिरहेको थियौँ तर रिपोर्टिङ साथसाथै हामी चाहिँ केही लिएर मात्रै जाउँ खाली हात त्यहाँ नजाउँ भन्ने उद्देश्यको साथ हामीले यहाँ म्यानेज गर्दाखेरि अलिकति टाइम लाग्यो अहिले हामीले यो तपाईँले देख्न सक्नुहुन्छ 1, 2, 3, 4, 5, 6, 7 बोरा यो हामीले लाइक यहाँनिर चिउरा भुजा त्यस पछाडि लुगा धुने किनभने नुहाउने लुगा धुने हेल्थको पनि केयर गर्नु पऱ्यो नि त सो उहाँहरूको लागि सरसफाइको लागि आवश्यक हुने त्यो सामान नुन तेल त्यस्तै गरेर भुजिया हामीले दैनिक आवश्यक सामानहरू चाहिँ प्याक गरेको छौँ हामीले यो सामान लग्नको लागि चाहिँ एकदमै प्रब्लम त्यहाँनिर हामीले उहाँ जाने साथीहरूसँग र त्यहीँनिर भइरहेको स्थानीयहरूसँग पनि बुझ्दाखेरि चाहिँ त्यहाँ ट्रान्सपोर्टको एकदमै धेरै प्रब्लम त्यहाँनिर गाडीहरू पनि लाइक जुन ठाउँसम्म पब्लिक भेहिकल जान्छ त्यहाँदेखि माथि फोर व्हिल जाने ठाउँमा चाहिँ एकपल्ट गएकै तपाईँको 20-30 हजार लिएको खबरहरू पनि हामीले पायौँ र इभन मैले सोद्धाखेरि पनि त्यस्तै खालको इन्फर्मेसन पाइसकिसकेपछि अहिले हाम्रो गाडी नै लिएर जाने भन्ने खालको हामीले प्लान गऱ्यौँ किनभने खर्च एकदमै धेरै आउने भयो त्यहाँनिर होइन तपाईँको नेपालगञ्जबाट जाजरकोटको जुन भूकम्प आएको छ त्यहाँसम्म पुगेको मात्रै मलाई नै उहाँहरूले 20 हजार चार्ज लाग्छ भन्नुभयो त्यहाँदेखि फेरि अझ त्यो जुन ठाउँसम्म त्यो गाडी जान्छ त्यहाँदेखि अर्को ठाउँमा जाँदाखेरि बुलेरो लिएर जाँदाखेरि त्यसको एक्स्ट्रा 5-10 हजार लाग्छ भनेर भन्नुभयो भनेपछि त्यो भाडा नै एकदमै धेरै महँगो हुने भएको कारणले गर्दा हामीले चाहिँ हामी सेवाको लागि गएको हो हामी त्यहाँ पैसा सिद्ध्याउनको लागि अथवा फुर्मास खर्च गर्नको लागि रमाइलो गर्नको लागि होइन हामीलाई जतिसक्दो बरु गाडीमा खर्च हुने पैसा चाहिँ हामीले जतिसक्दो त्यहाँ धेरै व्यक्तिलाई पुगोस् भनेर हामीले यो 50 घरको लागि हामीले यो रेडी गरेको छौँ तर अहिले हामीलाई यो अहिले हेर्नु त रेडी 7:19 भइसकिसकेको छ बेलुकाको हामी निस्किनलाई रेडी भएको तर दुःखको कुरो यो गाडीमा नआट्ला जस्तो भइरहेको छ अब यो बुरा बुरा लगाएर लान पनि नमिल्ने होइन अनि यो खोलेर लगाउँदाखेरि मिल्छ कि भनेर हामी ट्राई गर्दैछौँ 1, 2, 3, 4, 5, 6, 7 बोरा छ ल खोलेर लगाइहेरौँ त कतिसम्म पुग्छ 8 खोलेर के गर्ने ओके दर्शक पनि यो यति धेरै सहयोग चाहिँ यो जापानबाट हाम्रो अमृता नेपाल सिस्टरले उहाँहरूको साथी जतिजना हुनुहुन्छ सहयोगी मनहरूबाट कलेक्सन गरेर पठाइदिनु भएको यो तपाईँहरूको सहयोगी मनको लागि सम्पूर्ण जतिजना सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसरी नै तपाईँ हामी मिलेर कसैलाई दुःख पर्दाखेरि हातमा हात काँधमा काँध लगायौँ भने पक्कै पनि कोही भोकै बस्नु पर्दैन कोही चाहिँ
पीडाले मर्नु पर्दैन हैन यतिबेर जाजरपुर रुइरहेको अवस्था छ जति ठाउँमा भूकम्प गएको छ त्यनिरको अवस्था साच्चै हृदय विदारक छ एउटा अलिकति बाटो घाटोको अप्ठ्यारो कारणले गर्दाखेरि पनि यहाँबाट सहजै त्यनिर पुग्नलाई पनि अलिकति गाह्रो छ पुगे पनि सामानहरू लग्नको लागि एकदमै प्रब्लम छ हैन अनि जसरी भेकलहरुले अहिले मनपरी चार्जहरु लगाइराखेको छ त्यसले गर्दाखेरि पनि अहिले जाने मान्छेहरुलाई हिजो मात्रै गएको एकजना भाइहरुको पनि त्यहाँ सामान चाहिँ जुन ठाउँमा उनीहरुले पब्लिक भेकलबाट उरालो त्यहाँदेखि माथि लग्नको लागि एकदमै महँगो चार्ज भएको कारणले गर्दा लग्न सकिरहेको छैन भन्ने इन्फर्मेसन पनि मैले पाइराखेको छु यो चाहिँ नगर्दिनु होला यतिबेर भनेको मानवीयता देखाउने बेला हो यतिबेर कमाउने बेला हैन यतिबेर दशै आको हैन जाजरकोटमा यतिबेर दुःख भइराखेको छ ए देश विदेशबाट त यसरी सहयोगी हातहरु जुटी राख्नु भएको छ भनेपछि तपाईहरु त्यतैको लोकल बासिन्दा भएको हिसाबले पनि अथवा एउटा नेपाली नागरिक भएको हिसाबले पनि यतिबेर चाहिँ अब यहाँ हुन्छ नि गाडी जति पनि मान्छेले युज गर्छ यतिबेर चाहिँ महँगो चार्ज राख्नु पर्छ भनेर त्यो भावले चाहिँ नगर्नु होला सबैजनाले सकेको जति सबैले हातेमालो गरेर सहयोग गर्दिनु होला आज उहाँहरुलाई परेछ भोलि तपाई हामीलाई पर्न सक्छ र एक आपसको साथ सपोर्ट भएन भने देखि मानवीयताको अर्थ हुँदैन र जसरी यो मानवीयता देखाएर विदेशी भूमिमा दुःख गरेर सहयोग गर्दिनु भएको छ सम्पूर्ण जापानको टोकियोबाट अमृता सिस्टर लगायत जतिजना सहयोगी साथहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईहरुको सामान पुर्याउनको लागि हैन सम्बन्धित ठाउँमा सम्बन्धित पीडितहरुले नै पाओस् भन्ने उहाँहरुको उद्देश्य थियो हामी अरूलाई नदिने पीडितले नै पाओस् भन्ने उहाँहरुको उद्देश्य थियो त्यही कारणले गर्दा हामीले अब यो रातारात गरेर हामी आफै गएर चाहिँ त्यहाँनिर पर्सनल्ली मान्छेलाई हेरेर चाहिँ हामीले दिने भनेर यो 50 घरको लागि हामीले रेडी गरेका छौँ तर हामीलाई पनि अहिले गाह्रो छ दिनभरि यसैको म्यानेजमेन्टमा लागिरहेको थियौँ र अहिले पनि अब एक त यहाँदेखि उहाँसम्म पुग्नु नै एकदमै धेरै एक्सपेन्सिभ हुन्छ त्यो ट्रान्सपोर्ट नै त्यहाँदेखि फेरि त्यहाँ माथिसम्म पनि अब एकपल्ट गएकै 20-30 हजार भनिसकिसकेपछि त त्यो सहयोग गर्ने पैसाभन्दा बढी त हुन्छ नि भाडामै जाने भएको कारणले गर्दा हामीले सकेसम्म यो म्यानेज गरेर कम खर्चमा जतिसक्दो धेरैलाई चाहिँ राहत दिउँ भन्ने उद्देश्यको साथ हामी लागिरहेको छौँ लट्स होप हामी जतिसक्दो चाँडो गरेर सहजीकरण गरेर चाहिँ यो 50 घरको लागि डेली निड हुने खाद्यान्न साथै साबुनहरू हामीले चाहिँ प्रोभाइड गर्दैछौँ उहाँ लगेर पनि तपाईँहरूलाई हामीले कसरी बाँड्यौँ कसलाई दियौँ त्यो देखाउनेछौँ हामीलाई फलो गर्दै गर्नु होला अहिले चाहिँ हामी गाडीको व्यवस्थापन गर्दैछौँ गाइड सकेसम्म एउटा यो राख्ने खालके भेहिकल भयो भनेदेखि त्यसमा गरौँ भन्ने कुरा हो तर चार्जै लिएर जाँदाखेरि त फेरि त्यो पनि एकदमै महँगो पर्दो रहेछ पर डे उहाँहरूले 12-15 हजार भन्नुहुँदो रहेछ होइन जाँदै 2 दिन लाग्छ आउँदा 2 दिन अनि त्यहाँ बाँड्दा गर्दाखेरि त त्यो एकदमै महँगो हुने कारणले गर्दाखेरि कोही सहयोगी हुनुहुन्छ कि भनेर हामीले सर्च गरिरहेका छौँ लट्सअप यो चाँडै म्यानेज हुनेछ र जसरी भए पनि हामी यो सामान चाहिँ लगेर सम्बन्धित पीडितलाई नै वितरण गर्नेछौँ हामीलाई फलो गर्दै गर्न होला दर्शकबिन ठ्याक्क हामीले यहाँ खोज्दाखेरि चाहिँ तिरपाल जम्मा 25 पिस पायो होइन त्योभन्दा उता चाहिँ छैन सर्टेज छ पुरै सो हामीले 3-4 वटा पसलहरू खोजेर चाहिँ 25 पिस तिरपाल त्यसै गरेर 36 पिसको 36 घर परिवारको लागि चाहिँ राहत लिएर हामी जाँदैछौँ हामीलाई फलो गर्दै गर्नु होला अब हामी छिन्चुबाट जाजरकोट जाँदैछौँ हजुर अब कस्तो राम्रो घर रहेछ यहाँ यस्तो मेहनत गरेर डेन्जर भइसकिसक्यो रहेछ आमा यहाँ त नबस्नु अब फेरि भूकम्प आयो भने त तपाईँहरूलाई त पालक पुरुक पार्छ यो ठाउँ के अरे कति नम्बर पर्छ अरे यो 9 नम्बर 9 नम्बर के कुन 9 नम्बर यो हिमालय
Oke, दर्शकबिन अहिले हामी यो फेडागाड नगरपालिकाको थलहमा छौ यो थल यता यता बोर्ड देखाइदेऊ त एकपल्ट यो है थलह बजार यो चाहिँ छेडागाड नगरपालिका यो खोलाको पुल पनि रहेको छ नि यहाँ निर चाहिँ अलिकति अफ्ठ्यारो के भने हामी काठमाडौँबाट हिनेको 3 दिन भइसकिसक्यो हैन एक त बाटो अफ्ठ्यारोको कारणले गर्दा खेरि र हिजो छिन्चुबाट यता लागिसकिसकेपछि झनै बाटो एकदमै धेरै गाह्रो रहिस के अफ्ठ्यारो रहिस अफरोड अनि गाडीहरु ठोकिने सानो गाडीहरु आउनलाई एकदमै धेरै प्रब्लम त्यो कारणले गर्दा खेरि राति आएर हामी यहाँ निर आयौ लगभग छिन्चुबाट यो थलह बजारसम्म आउँदा खेरि चाहिँ 80-85 किलोमिटर रहिस किलोमिटरको हिसाबले तर बाटो एकदमै अफ्ठ्यारो एकदमै डेन्जर भएको कारणले गर्दा खेरि चाहिँ हामी स्लोली आयौ र रातिसम्म आएर यहाँ निर बस्यौ अब यहाँ देखि फेरि अझै जुन ठाउँमा भूकम्प गएको छ जाने र वास्तवमा कोही पनि पुगेको छैन है पुग्ने ठाउँमा त सबै जना पुगेको छन् जस्तो सदरमुकाममा भनेको सबै जना गएर त्यहाँ निर अहिरोमाथि पहिरो भइराखेछ भए भरका नेता कार्यकर्ता देखि लिएर सबै वरिष्ठ मान्छेहरू त्यहाँ निर आएर एउटा देखाइराखेका छन् त्यहाँ किनभने सजिलो छ पुग्नको लागि तर जुन ठाउँमा साच्चिकै प्रभावितहरू छन् जुन ठाउँमा चाहिँ कोही मान्छे पुगेको छैन त्यहाँ चाहिँ अहिले पनि कोही पुगेको छैन भनेर चाहिँ हामी यति कष्ट गरेर पनि हामीले केही राहत सामग्री प्लस रिपोर्टिङको लागि हामी यसरी आइराख्दाखेरि यहाँनिर अलिकति समन्वयको चाहिँ कमी भइरहेछ मतलब यहाँनिर मान्छेहरूले चाहिँ रेटहरू अलिकति मनपरी टाइपले राख्ने गाडीको ट्रान्सपोर्टको भाडाहरू पनि अलिकति बढी राख्ने त्यस्तो भइराखेपछि चाहिँ अहिले बिहान निकै बेर यहाँनिरको स्थानीयहरूसँग सबैजनासँग छलफल गरिसकेपछि अहिले कम्प्रोमाइज भएर यहाँदेखि लगभग कति किलोमिटर छ अब त्यो हामी 30 किलोमिटर के पो त्यो ठाउँको नाम धनराशि है धनराशि पुग्नको लागि 30 किलोमिटर छ अहिले फाइनल्ली बल्ल बल्ल कन्भिन्स गर्दा चाहिँ उहाँले 10,000 लगिदिन्छु भनेर भन्नुभएको छ हामीलाई त्यहाँसम्म पुग्नु पऱ्यो त्यो सामानहरू लगाएर आउनु पर्यो दिएर आउनु पर्यो भनेर हामी अब बल्ल चाहिँ यहाँबाट रेडी भएर निस्किँदैछौँ गाइस अलिकति गाह्रै छ हामी सेवामा हिँडेको हो होइन हामीलाई गाह्रो साह्रो अप्ठ्यारोसँग त सरकार भएन तर कतिले चाहिँ यहाँदेखि त्यहाँसम्म पुगेकै 30,000-20,000 यस्तो भाडा भन्दाखेरि चाहिँ मलाई चित्त दुख्यो किनभने ह्युम्यानिटी भन्ने चिज राख्नुपर्छ आज उहाँहरूलाई परेको छ हामी काठमाडौँदेखि यहाँ आइराखेको छौँ यसको मतलब मेरो काका मामा कोही परेर आएको होइन मानवीयताको हिसाबले आएको हो म एज अ रिपोर्टर फ्री खाली हात पनि आउन सक्थेँ तर पनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ त्यो खालको व्यवस्था
व्यवस्थापन गरेर हामी आइराख्दाखेरि यहाँ निर चाहिँ अलिकति ह्युमनिटी नदेखेको जस्तो भयो खैर जे भए पनि अहिले चाहिँ सबैजनासँग कुराकानी गरेर हामीले त्यो गाडीको व्यवस्था गरेछौँ अब हामी जाँदैछौँ हामीलाई फलो गर्दै गर्नु होला एकदम अप्ठ्यारो छ तर जति अप्ठ्यारो भए पनि हामी जो मान्छेले केही पाएको छैन त्यहाँनिर चाहिँ पुगौँ भनेर लागिराखेको छौँ र पक्कै पनि हामी पुगेर हस्तान्तरण गरेर त्यहाँको वस्तुस्थिति कस्तो छ तपाईँहरू माझमा राखेर मात्रै हामी फर्किनेछौँ अहिलेको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नु होला हामी चाहिँ यहाँनिर आइपुगेछौँ होइन लाइक यसलाई के रेमा यो ठाउँको नाम बाटुले बाटुलेमा आइपुगेको छ अब हामी यहाँ बस्ने खाने ठाउँ यहाँ यस्तो छ ल हेर्नुहोस् यहाँ भूकम्पले गर्दा सब बिग्रियो छ अब हामी आज यहीँ खाना भत्काइसकिसकेपछि यसरी यो पिपल आफूसँग भएको यो पुरानो पिपलहरू काँगेर बस्नु भएको रहेछ त्यो देख्न सक्नुहुन्छ तपाईँले यो पुरानो यो लाइक हुन्छ नि सबै त्यो क्लोजबाट लिनुहोला है यो सबै यस्तो यो वाल परेको यो ब्ल्याङ्केटहरू पुरानो कपडाहरू यसरी उछ्याएर यस्तोमा बस्नुभएको यति बिजु छ अब यो जाडोको महिनामा अरूभन्दा पनि हेल्थमा प्रब्लम आउँछ भन्ने कुरा हो होइन यस्तो फुल यस्तो यो गुनी यस्तोमा यो पुरै यस्तोमा चाहिँ सुतेर बस्नुभएको छ यो बाख्राको खोर जस्तो छ यहाँ त ओके यहाँ चाहिँ पुरै यो भत्केको पनि रहेछ है
एकदम दुर्गम क्षेत्र भयो त्यहाँ अब अहिलेसम्म कुनै पनि मान्छे नआएको अहिले हजुरहरू पहिलो लट यहाँ बाटोले पुग्दै हुनुहुन्छ पहिलोचोटि हामी आएको हजुर तिमी हामी एज अ जर्नलिस्ट यहाँनिर आइरहेको छौँ यहाँ त्यति धेरै डोनेसनहरू आइरहेको छ विभिन्न एनजिओ एनजिओबाट एनआरएनबाट दुनियाँ ठाउँबाट तर यहाँ आइपुगेको छ सबै सहर केन्द्रित भयो हजुर सबै सहरतिर मान्छेहरू अब तलदेखि माथि ठुला बडा मान्छेहरूले सहर केन्द्रित भए गाउँ दुर्गम ठाउँमा नहेरिदिने अब गाउँको मान्छे सोझो या भन्न बोल्न नसक्ने भएको कारणले हो कि तर गाउँतिर आउन मानेको छैन हजुरको नाम चाहिँ मेरो भेषराज थापा छेत्री ए ओके यहाँको पाँच नम्बर कोसे पाँचको वडा सदस्य होइन ल ठिक छ अब यहाँ कतिवटा घर लाइक यतातिर छ ल हेरौँ त यतातिर घरहरू यो भित्र कस्तो छ यो भित्र यहाँ यहाँको को हुनुहुन्छ घर बेटी कोही छ लालबीर मल्ल खोइ बोलाउनु जानु भएको छ ओके यो भित्र ए यो त गोठ जस्तो छ गाईबस्तुमा राख्ने है ल अब लु जाउँ त उता कता छ माथि मान्छे बस्ने पहाडतिर घर अनि तल पशु बान्ने हुन्छ कि अब कच्ची घरहरू त्यहाँ पनि भत्किएको रहेछ माथि पनि जाउँ माथि भक्तै भए गएको छौँ तर हामी पनि त्यसै कच्ची घरमा बसेको तर पनि हाम्रो आफ्नो ठाउँबाट हामीले गर्नु पर्यो व्यक्तिगत स्वार्थको लागि नभएर हामीले सामूहिक स्वार्थको लागि जनताको लागि रात दिन त हामीले नखाएर नसुतेर पनि हामी खट्नुपर्ने आवश्यकता भयो अनि खटिरहेका छौँ अनि खट्नु त भयो तर अब भूकम्प गएको यत्रो एक हप्ता भइसकिसक्यो नि त हजुर हजुर अनि अहिलेसम्म फेरि यहाँ केही पनि नआउनु त त्यो त खटाइ देखिएन नि त तपाईँले खटिरहेको छ भन्नु काम नहुनु हाम्रो यस्तो माथिबाट जो कि माथिबाट दिने चिज अब रात दिन चिज भएन तर हाम्रो शर्म त भयो तर माथिबाट कुनै पनि रात उपलब्ध नभएको हामी त खटिरहेका छौँ हाम्रो यो भौगोलिक रूपमा भन्नुहुन्छ भनेपछि धेरै ठुलो क्षेत्र छ यहाँको हाम्रो कुसैको सन्दर्भमा हजुरको अरू वडाहरू को सन्दर्भमा हजुर 500 घरदुरी छ भने हाम्रो यो पाँच नम्बरमा 1000 घरदुरी छ आमा नि त यहाँ त झन् सबै तस नसै भएको रहेछ है तपाईँको घर हो दिदी यो चाहिँ मेरो घर हो मैले बिमार लागेर म औषधी गर्न गएको थिएँ हजुरको नाम एकैछिन म बोल्छु हजुरको नाम मेरो नाम दुर्गा बुढा दुर्गा बुढा है ए तपाईँ औषधी गर्न जानुभएको औषधी गर्न गए भन्दा मेरो खाता परमा त्यही छ म त अस्ति आएँ म यहाँ तल बाटो लागेर नि यहाँ घर यस्तो भएको छ त्यो अनाज पनि यस्तो छ ढिक्कै घर ए यो अनाज यहाँ माथि अब यो छोराहरूले हेर्न यो त्यो बेलामा यो घरमा कोही पनि छैन रहेछ म यहाँ भए त यहीँ मर्ने
Ma abu dua bulan beri matre ma usah digan gaya dia. Gaya gimu do India. Ya, garma koi pun tena tuh. Garma tuh koi tena. No, tiap hari tapi beri bahas. Bahas yo. Aiy. Kaya dasarnya bahasa matre yang jibra tokine dia. Ah, ini gong tuh apa ikut? Ah, mereka makan gong. Ya terus ya pata biar tinggal pergi aja. Ya pata bani ya itu. Orang kiki tuh yo. Orang kaya, semua bayi gua yang di teras ada doral mana di teras mana. Kaya san yang di teras san. Oke, darsak pun tapi lihat dikna sakno nca yoga. Pure puna ruple pure cheti grasta bako sa, ayna. Yani ra corki ko matre woi, nake mau aru abangnya bos nate kisu samri sakin dene disitu yoga. Pure bako sa. Gong dhan kodo rupeni thiu kare, na. Kiki thiu didi ya? Ya, zong thia, ti zong kanga ya, gong thiu yo, 500 dun gong thiu, yetti day matre, ya mari pari da aru pari kata gol. Ya, one kai poki larbir bayar do araba. Ani ya biitar apa itu, saman beri teh kopi aja. Ani yo khani gula harus apa yang biitre es tu matu sorry boy, so kiki hari bosi dengan bahasa ini. Kena itu jual aru lagi tu saman hal dinsan kan nun nun dinsan teh khancu ni teh gote baru kau lihat khani pernah khani kaya berak laksan dah. Duka kan? Yesu biar aja unkan khani aja nabi bu. Duka. Orang mana tu? Tiulai. Kati saman mana aku didi yogar? Yo segar bana aku lihat kati boy. 8 tahun boy. 8 tahun boy. 8 tahun boy. 8 tahun dehi yang bosi dengan bahasa. 8 tahun leh unyah bosi rakia boy. Menat gara duka gara bunaun berarti. Bunaun kita. Abi yo bunaun kiri time laksa, ayna? Laksa tak kaya kerne. Yo abah yes tu ana abah yes gara abah ayah bela khane bani ana yes tu sok zon kata poki ada kaya tarabar tu bintar nisa ada tu unet topi asa koi kain sa. Dia bintar zane kamei zane kaya tu utah bani wadya kaya sa kala bani wadya kaya sa iya tu bani ayah kaya sa udoh bani kaya kaya sa. Sapai tira. Ah. Ekke jadi topi aung dah hari gara yes tu abah sama dek dah hari itu topi lata gara bai. Gara tu bai gua tu ani. Gara bego, alil luar lade, alil teh sora baril kata dale dia, sana teh itu rag dia dia. Ma ayah dina. Mana oil je ki, yo gong nikal na, unu baku ki gore. Nai. Mau yang itu yo pal. Bicara. Teh di bawah itu. Pal membosan bawah. Pal membosan itu. Asli awak orang mau pal dia sana. Orang dia palo, teh alik na, teh di bawah itu. Okay. Tiu pal le, tapi lai oil le adjust kono lai pugi rahai kesa, mata bos nala pugi rahai kesa. Alil le. Kocok aja kan apa tu, berapa aja, kaya bukti apa le tu, dua orang balo, saman, sab saman, nikal ni apa ni baju, tu saman itu. Abi yo kor, mana unu pori berne, lak bak poy lakat izat ikhlas tu, bateri, thasa. Ah, poy la bayar, dua tiga lak, abah poy la tu tiup mana ni beri dana, mana abah kaya kan. Abah kiri kosori mana unu, kiri korne, kiri suci. Kosori mana unu, abah kaya korne, abah mata u bak poy bayar tu. Birak telai kesa. Runa mana laksa koy le? Laksa tu ani. यो घर दे रहे हैं बेला रुने मनोने लाख से एक खाए तो सोच कर रहे हैं बेला आप हो बैठे नहीं मरी नहीं जो बाला बातचीत बनी बंसु मानसी बातचीत हाँ मानसरे बातचीत और जो को नाम की बनो बो दुर्गा पुरा तो पहले को लाइन आ मेरे के इतना राहत लिया था ताला तमें आओ ना ला� किन बनी सिस्टम है मेरा ट्वेयर करते हो कोई चीज़ का डबल बाने हो किधर आपने बचलाए बाने हो बनी होता है अंदर तुम खाई दिन से खाऊं ना खाऊं ना लो क्या ये देखा हूँ तबे बॉस ने खाऊं देखा हूँ ये चीज़ क्या पकाऊं ना बाकी यो तरकारी पकाऊं तो क्या बात पाए भाले यो तरकारी रूम दा तरकारी तेल का पारी सन लगा दिलो तो क्या बाबा बस चुवा सोने दिया तो कोई भी ना साना क्या को मार सुधियो जो का सन लगा दिलो क्या उसको पूरा का� Eh, tapi cingnya ini suci dah. Ah, ini suci langsung. Antara pelak cisu lag dene, bui mana? Lag sahaba. Kalau yang terlontar, kalau utar lontar, ane bui ko. Ti biju kara bosi dah membaca. Ia cisu mana? Cisu awam tu, awam sahala. Awam sah. Rati zaman kos tu, pura-pura lag dende, awal sahala tu beri awas sahala rasanya. Cisu mansu mata. Abah jinda ke beri duka kara mana ke kara? Test tu bayu. Kaya sotse ayra hai sah, man ma. अब क्या सोचा है यार तेज़ तेज़ तब अगर कॉलेज का तो गए जाऊँ भी नहीं बनने बन लाख सा यो ये तो बीमार लाया जा रहे थे नहीं मलाई यार मैं मरने तब जन भाई मज़ेर को मैंने गया हूँ यो इंडिया में ये तो वो उपचार भाई ये तो भाई यो अलबीरामी पे नहीं होना चाहता अली बीमारी बीमारी भाई ये न मैं आज भी नहीं मलाई छोरा ये उठा सा छोरा छोरा न जाऊं ये मराए गरम ला बनेर बंदियों
Kati rupiah kharcha garne kya laba 60-70,000 rupiah kharcha bhayeko bhanera ma kehi nai khana ruba yo bhara matra 22 bhara matra samatkin dogurena hu yo ghar yesto hune bhanera cha akulle lagyo ni malai ल हुन्छ हुन्छ दि तपाई आउनु ल तपाई यहाँ तल आउनु है रोड सम्म ल ए तपाई बस्ने ठाउँ हो यो पनि ए नि त बिचरा हेर यस्तो बिजोमै चिसोमा ओराले पाल दियो र अनि यहाँ बनाउनु ल्याउन यहाँ बनाइदियो ओराले खानु ओ माय गॉड बाटो त डेन्जर हुन्छ ओहो यहाँ पनि बाङबाङ गएछ है सबै घर त यहाँको चाहिँ घर जानी खोइ त ए हजुर हो तपाई हो हजुर नाम के हो हजुरको चाहिँ मेरो राजेन्द्र बिटालु राजेन्द्र हजुर यहाँ यही हुनुहुन्थ्यो राति भूकम्प भएको बेला कहाँ सुत्नु भएको थियो यही मेरो त्यो भित्र पहिला चाहिँ माथि सुत्थ्यो यता फिर्किन्द पहिला चाहिँ माथि हैन यहाँ बस्नु नि त पहिला चाहिँ माथि सुत्थ्यो अ त्यसपछि अब के भयो नि चाहिँ भाग्यले चाहिँ यस्तो बना रहेछ अब फेरि पहिला माथि सुत्थ्यो त्यो लास्ट के भयो नि चिसो हुन्छ माथि अब तलतिर जाऊँ भन्दाखेरि तल सुन्न आइयो अब तलसम्म आउनु यस्तो भयो अब हामी झन्डै झन्डै बाँच्यौँ है हाम्रो त अवस्था त माथि भए त बानी थियौँ हामी पछि चाहिँ त्यो दिनमा चाहिँ सुन्न मन लाग्छ आउनु बित्तिकै थाहा पाएपछि पुरा हल्लिरहेको थियो घर त्यसपछि हल्ली त हल्लिँदै म त भित्रै यताउता गरिरहेको थिएँ वर्ष बजी समातिर चाहिँ मेरो श्रीमतीले चाहिँ बाहिर ल्याएँ ल्याइसकेपछि पहिला ढुकिसकेपछि म बाहिर आएँ आइसकेपछि अब यस्तै भयो माथि पुरै भत्कियो यता पनि भत्किरहेछ पछाडि पनि भत्किरहेछ अनि पर त्यो घर त अब त्यो घर कता भत्किएको छ कतिजना बस्नुहुन्छ यो घरमा यो चाहिँ पाँचजना बस्नुहुन्छ ए पाँचैजना जेस् केही भएन केही भएन माथि भइदिएपछि केही हुन्थ्यो अब तलतिर त्यो दिनमा भाग्यले बस्दा रहेछ त्यहाँ चप्पल यतापट्टि उभिनु तपाईँ यहाँनिर उभिनु ओके यही यही मुन भित्र नि तपाईँले चाहिँ यहाँभित्र सुतेको भित्र सुतिरहेको थियो त्यो यहाँ तल पहिला त यहाँ सुत्थ्यौँ अब त्यो दिनमा के भाग्यले के गर्थ्यो त्यो लास्ट चिसो हुन्छ भने तल गइसकेपछि अब यस्तो भइ आयो आइपऱ्यो अनि कहाँ जानुभयो तपाईँ राति अब राति अब यहाँबाट गइसकेपछि बाहिर त अब फिल्डमा गइसक्यौँ तर जग्गामा अब त्यहीँ पाला ल्याएको छु अहिले दिया बुढाले अनि त्यो टिनको पाला थियो टोयलेट टोयलेट भत्किएको छैन त त्यो टोयलेटको चाहिँ टिन थियो त्यो टिनले छापेर चाहिँ त्यहाँ बस्यौँ अब हिजो अस्ति चाहिँ पाल दियो बुढाले पाल दिएपछि पनि अब पाल पनि अब दुइटा मान्छे नआउने खालको दिएको छ अब त्यहाँ के बस्ने त्यहाँ अब त्यो सामान कहाँ राख्ने आफू कहाँ बस्ने समस्या मिल्दैन समस्या छ त्यहाँ अब के गर्ने यस्तै छ चिसो लागेको छ चिसो छ अहिले सबै कुरा अब चिसो पनि भन्दा पनि तपाईँको रुवा खोकी लागेको छ तपाईँको टाउको दुखिरहेको छ अहिलेसम्म अब हरेक भूकम्पले मर्ने त मरिहाल्यो बाँच्नेलाई पनि बाँच्ने गाह्रो छ यहाँ बर्बाद छ अब के गरौँ म्याम यहाँ त खतम भएको छ यहाँ त यो कहिले बनाएको घर यो भर्खरै म्याम अहिले 2 वर्ष भयो अहिले बनाएको घर है कति खर्च धेरै लागेको थियो होला खर्च लगभग 2.5-3 लाख रुपियाँ खर्च भएको अब के गर्ने त यो घर फेरि बनाउनु पर्छ होला के गर्ने त म्याम अब हाम्रो केही सरकारले हेऱ्यो भने चाहिँ अब त ठिक छ अब नहेरेपछि अब हामीले अब आफ्नै नबनाएर पनि बाध्यतै भयो हाम्रो अब सरकारले हेऱ्यो भने ठिक छ नहेरेपछि हामी अब आफै नबनायो भने अब त्यति बस्न सकिँदैन जाडोमा अब यस्तो मौसम छ अब यस्तो छ यहाँ अब अन्य उतार पनि होइन जहिले पनि यहाँ चिसो हुने मौसम हो यहाँ के ठाउँ हो तपाईँको यहाँ डाँडा खाले पनि घाममा छेकिदिन्छ अब चिसो हुन्छ अब नबनाउनु पनि बाध्य हुन्छ अब जसरी बनाउनु पर्ने हामीले त्यो कर्तव्य छ हाम्रो अब यति बाहिर सरकारले हेऱ्यो भने ठिक छ नत्र हामी आफैले बनाउने भए पनि बनाउने भन्ने चाहिँ आग्रह छ हाम्रो हजुर अहिले कहाँ बस्दै हुन्छ देखाउनु ए यो यो तिरपालमा हो ए नि त तपाईँ त पाँचजनाको परिवार भन्नुभएको होइन अनि यही यसैमा आँट्नु भएको छ पाँचजना भन्दा नि त्यो पर घरको पनि यही छ दुइटै ए अझ त्यो परतिरको घरको पनि बुवा खाना खाँदै हुनुहुन्छ ए कति वर्ष पुग्नुभयो ठिक छ खानु खानु उता त्यो भित्रको खिचन खिचन
दर्शक बिन यो एकदमै बिजोको अवस्था रहेको छ अहिले अब शीतलहर पनि चल्न थालिसकिसकेको छ काठमाडौँमा त शीतलहर चल्न थालिसकेको छ भनेपछि यो खोलाको छेउ र यो एकदमै लाइक हाइटमा भएको कारणले गर्दाखेरि यहाँ बस्नको लागि एकदमै गाह्रो छ अब जतिजना भूकम्पको कारणले गर्दा डेथ भयो उहाँहरू त अब हामीले राम्रो भयो भन्न खोजेको होइन उहाँको पीडा आफ्नै छ तर जतिजना बाँच्नु भएको छ यहाँनिर आफ्नो शरीरलाई चाहिँ केही पनि भएको छैन भौतिक रूपमा क्षति भए पनि शारीरिक रूपमा अथवा मानवीय क्षति नभएको ठाउँमा पनि अब जतिजना बाहिर बसिराख्नु भएको छ यसरी उहाँहरूको स्वास्थ्यलाई चाहिँ सम्बन्धित निकायले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ किनभनेदेखि मर्ने त मरेर गइहाल्यो अब बाँच्नेलाई पनि अरू रोगको कारणले गर्दाखेरि अथवा भोकको कारणले गर्दा मर्न नपरोस् भनेर सरकारले एकद्वार प्रणाली भनेर त भनेको छ तर एकद्वार प्रणाली भने पनि आज हप्ता दिनभन्दा बढी भइसकिसक्यो भूकम्प गएको तर यो ठाउँमा अहिलेसम्म राहत आइपुगेको छैन होइन र आए पनि एउटा तिर्पल आएको रहेछ त्यो तिर्पल एकदमै सानो लाइक एउटा परिवार बस्नलाई एकदमै गाह्रो हुने खालको छ र यही किसिमको अब माथिबाट तिर्पल लागेको छ मुनिबाट केही पनि छैन यस्तै खालको बसाइ हो भने यहाँ फेरि अरू झाडा पखला रुगाखोकी चिसो निमोनिया जस्ता रोगहरूको कारणले गर्दा अरू धेरै जनको क्षति हुने सम्भावना हामीले देख्न सक्छौँ सो सम्बन्धित निकायले यो कुरालाई मध्यनजर गरेर जति सरकारले भूकम्प पीडितहरूको लागि बजेट छुट्याएको छ साथै जति पनि राहत सामग्रीहरू आएको छ त्यो चाहिँ चाँडोभन्दा चाँडो सबै ठाउँमा पुगोस् भन्ने हामी ध्यान आकर्षण गराउन चाहन्छौँ दर्शक पनि यो तपाईँले देख्न सक्नुहुन्छ यो त नमुना मात्रै हो यो एकदमै विकट ठाउँ यहाँनिर अहिलेसम्म हामी नै फर्स्ट आइपुगेको रहेछौँ होइन अरूहरू यहाँनिर आइपुग्नु भएको रहेन रहेछ सो यो आउन पनि एकदमै कठिन एकदम गाह्रो भएको कारणले गर्दा पनि यहाँ कोही पनि नआइपुग्नु भएको भन्ने हामीले इन्फर्मेसन पनि पायौँ र हामी आफैले पनि महसुस गऱ्यौँ किनभने धेरै दुःखले गर्दा हामी यहाँनिर आइपुगेको छौँ इजी छैन यहाँनिर आउनको लागि जति आइरहेको छ त्यो सदरमुकाममा र अलिकति धेरै जनको क्षति भएको ठाउँमा र बाटो पनि इजी भएको ठाउँमा आइराख्नु भएको छ यो चाहिँ एकदमै गाह्रो गरेर आउनुपर्ने भएको भएर सबैको नजर यहाँनिर नपुगेको अवस्था रहेको छ सम्बन्धित निकायलाई हामी यही आग्रह गर्न चाहन्छौँ दर्शकले उतापट्टि पनि देख्न सक्नुहुन्छ तपाईँले अब यो हिँडेर साध्यै हुँदैन यो परपर डाँडा डाँडामा छ उहाँ पर पनि त्यो तिर्पल लगाएर उहाँहरू बसिराख्नु भएको छ है त्यो तिर्पलमा टेन्टमा यसरी यो खोलाको किनारमा बसिराख्नु भएको छ एकदमै यो दिउँसो पनि चिसो आइरहेको छ क्या होइन चिसो हावा आइरहेको छ यो शीतलहरले गर्दाखेरि अरू मान्छेको ज्यान नजाओस् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ त्यसैले सम्पूर्ण सम्बन्धित निकायले चाहिँ ध्यानाकर्षण रहोस् भन्ने पनि हामी चाहन्छौँ अलिकति त्यो घर पनि हेरौँ हामी है यो उहाँको नाम पनि नोट गर्नु है उहाँको नाम नमस्ते नमस्ते हजुर घर हो यो यतापट्टि आउनु त छोरा घर त्यही हो मेरो घर यही हो क्यारो ओजीको बाबु यो तपाईँको घर ए भत्क्यो अनि यतापट्टि आउनु त ए यहाँ नि भत्क्यो तपाईँ यहीँ सुत्नु भएको थियो राति त्यो बेलामा जस्तो भूकम्प आएको बेला यहीँ हुनुहुन्थ्यो तपाईँ भूकम्प आएको बेलामा यही घरमा हुनुहुन्थ्यो थिएन कहाँ जानुभएको थियो हामी हुँदै अस्पताल गर्न गएको थियौँ बाबु के गर्न अस्पताल गर्न ए उपचार गर्न जानुभएको थियो त्यो बेला यस्तो भएछ भएछ अनि के रोग लागेको हजुरलाई रोग यो दम चल्ने ए दम चल्ने अनि उपचार गर्न आउँदाखेरि घर उपचार गरेर घर आउँदाखेरि घर यस्तो अवस्थामा देख्दाखेरि त तपाईँलाई नराम्रो लाग्यो नराम्रो लाग्यो बाबु नराम्रो लाग्यो त साँझो यही मरिजाने थिएँ होइन यति हो छोरो हेर्ने एउटै यही मर्या त मेरो बुढोबुढी हुन्थ्यो एउटा बटो थियो त्यो दुई बुढोबुढी यति लर्को यो मर्या मध्याबार बाबु हामी के गरेन यही घर साथी बहिनी त सब सोच्दै भइजाने थिएँ नजाने त मरिजाने थिएँ दुई बुढी बुढोबुढी बच्चा कम्की थिएँ साँझो नै नआउने कालो हामी हामी मध्ये आउने भन्छौँ म्याडम म जाने त्यो क्यार यो छेरीबेटी भयो के गर्नु अनि यहाँ तपाईँहरूलाई कुनै किसिम राहतहरू केही आएको छ कि नै अरू हो के आएन यो दुमै छोरीले एउटा पाल हो दुईवटा घरको लागि एउटा पाल आमा छोराको परिवारको लागि एउटा पाल पाल त्यहाँ बस्न सहज छ त तपाईँहरूलाई के भन्ने म के बस्नु गाह्रो त छ त गाह्रै छ अनि सिसाले मन्ने भइगयो अनि त्यही पालले नहुने क्या हो त्यो रौँ पालोभित्र बसिरहेको त अनि कहिले लाग्ने भएको रोग आउने भइगयो सिसाले मन्ने भइगयो त अनि अहिले गाह्रो भइरहेको छ त्यहीमाथि तपाईँलाई त झन् दमको रोग रहेछ अगाडिदेखि नै होइन चिसोले त झन् गाह्रो बनाउँछ गाह्रो बनाउँछ त अब यो घर कसरी बनाउने त
घर कसरी बनाउने अब यो घर बस्नु त पर्यो त तिरपलमा त हुँदैन तिरपल त हुँदैन त घर अहिले त भएन भयो त कसरी बस्ने त अब कसरी बनाउने पैसा छ पैसा छैन बाबुजी घर बनाउने पैसा छैन यो घर कहिले बनाएको घर हाम्रो दाजुभाइले बनाएर आउन अब देउरा त्यही त भन्नु त हो अनि दाजुभाइ लागेन हबै लागेन घर हालि आउन अब क्यार हो दियो बाबु कता भयो नि सिसाले मन्ने भयो क्यार त पैसा अब के गर्ने के गर्ने गरिबको जा कहीँबाट आउँदैन देउरा हो खाने काम गरी गरी खाने मान्छेको बाबु हामी खानेकुरा चाहिँ छ कि छैन तपाईँहरूसँग खाने सामान सामान छैन अरू केही छैन अब के गरौँ बहिनी भएको भोकै बहिनी अनि मर्ने भयो भोकै मर्ने भयो के गरौँ त हुन्छ यता भित्र पनि भत्किएको छ अरू देखाउन त भोकैले त मर्ने भयो यसै मर्ने भयो उसै मर्ने भयो आउनु त नबस्नु यहाँ त डेन्जर रहेछ डेन्जर रहेछ नि त यहाँ त है भत्क्यो नि दुःख गरेर बनाएको दुःख गरे अब घर कति कति रिपियो दिया दाजुभाइले घर हाले आउने यत्रो दुःख गरे आउने गएको अब रिपियो छैन अब त्यही पारै त मर्ने भएको क्या हुन्छ उहाँको नाम पनि लेख्नु ल हामीले केही ल्याएको छौँ तपाईँलाई सहयोग गर्छौँ है ओके ल यो चाहिँ यहाँ खानेकुराहरू छ होइन यहाँ भुजा चिउरा दालमोट अनि साबुन नुहाउने लुगा धुने साबुनहरू पनि छ तेल छ दाल छ यो तपाईँहरूको लागि है त अब अर्को तिर्पल दिइहाल्नु न उहाँलाई तिर्पल एउटा दिइहाल्नु ल यो चाहिँ तिर्पल है लाउनु यो ओछ्याएर बस्नको लागि है त अब राजेन्द्रलाई ल लिनु ओके यो पनि यो तिर्पल पनि लिनु त बोलाउने कुन चाहिँ हो अघि बोलाउनु गएको थिएँ है हो ल अब लालपिर मल्लको उत्त टाढा बोलाउन भनेको थियो नि कुनले ल यो है त लालपिर मल्लको लाउनु यता यहाँ समाउनु भयो होइन त खाना खाइसक्नुभयो नलड्नु नि लड्न चाहिँ हल्ली नै हिँड्नुहुन्छ त ल है यो हजुरले दिनु होला नि है सदस्य ल शिवबहादुर थापा ल गोविन्द थापा पनि छ गोविन्द थापा पनि छ ल अब अन्तिममा के भन्न चाहनुहुन्छ यहाँ तपाईँहरूको घरमै आएर निरीक्षण गरेर तपाईँले भन्नुभयो योभन्दा अगाडि आएको थिएन भनेर होइन हामी आएर चाहिँ यसरी यो सहयोग गऱ्यौँ टाढोदेखि आएर अब के भन्न चाहनुहुन्छ तपाईँ अब हामी के भन्न चाहन्छौँ भने अब पहिला चाहिँ भोकमा जाँदाखेरि चाहिँ कसैले हाम्रो यो गाउँपालिका कसैले पनि हेरेन अब अहिलेसम्म जति आउनुभयो अब अहिले हाम्रो पत्रकार म्यामहरू आउनु भएको छ होइन सरहरू आउनु भएको छ अब हजुरलाई धन्यवाद धेरै धेरै धन्यवाद छ अब हामी चाहिँ अब यस्तो पीडितमा परिरहेको मान्छे हामी अब हामी त मनिसम्म पनि छौँ किनभने अब यस्तो जाडोमा चाहिँ बसिरहेको छौँ है अब तपाईँ देखिराख्नु भएको छ अब पालहरू कस्तो छन् अब चिसोमा बसिरहेको छौँ हामी अब त्यो अवस्था हजुरले बुझ्नु भएको छ भन्ने कुरो मलाई चाहिँ ढुक्क छ हजुर पत्रकार आउनु भएको छ ठिक छ अब अहिलेसम्म चाहिँ हाम्रो चाहिँ वडा हाम्रो अहिले हुनुहुन्छ हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ कजानु हाम्रो अध्यक्ष पनि आउनु अहिलेसम्म आउनु भएको थिएन अब हाम्रो त्यो वडा सदस्यहरू हाम्रो वडा अध्यक्षहरू हाम्रो अहिलेसम्म कोही पनि आएको थिएन तर हजुर आउनुभयो हजुरलाई धन्यवाद छ अनि त्यस अरू के भन्न चाहन्छु भने ठिक छ तपाईँहरू आउनुभयो अब यही कुराहरू चाहिँ माथि चाहिँ अब यो पुग्न गयो भने अब के राम्रो हुन्छ कि भन्ने हामीलाई आश लागिरहेको छ हामी के रात मिल्छ र हामी गरिब दुःखी गरिब मान्छेहरू हामी अब के अब मिल्छ कि भन्ने चाहिँ आशा त लागेछ लागिरहेको छ तर अब के गर्ने अब यति भयो भने ठिक छ अब भएन भने अब गर्ने कि अब आफ्नै स्थितिले अब जानु पर्ने अब त छ अब तपाईँहरूको यो लुकेर बसेको दबिएर बसेको आवाज जहाँ कसैको क्यामेरा पुगेको छैन जहाँ कसैको ध्यान पुगेको छैन यो निकाल्नुपर्छ भनेर हामी काठमाडौँबाट चार दिन खर्च गरेर होइन चार दिन एकदमै बाटो अप्ठ्यारो रहेछ तपाईँहरू हिँडिरहेको भएर युज टु भयो होला तर हामीलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्यो तर पनि त्यो अप्ठ्यारो भन्दा नि तपाईँको समस्या धेरै छ भनेर तपाईँको कुरा सम्बन्धित निकायसम्म पनि पुगोस् र हामीले केही सहयोग पनि गर्न सकियोस् भनेर हामी यसरी आएको है हजुर हजुर ठिक छ अब सकेसम्म हजुरले गर्नुभयो भने अब ठिक छ अब न भएन भने हामी के गर्ने अब यस्तै अब जिन्दगी यसरी गुजाउने मैले आमा के भन्नुहुन्छ म के भन्नु अब म त अब इन्डिया गइहालेँ इन्डियाबाट बाटो लागिहालेँ यहाँ गर्नु अलिकति छ उहाँले अब
Wae bata mon hari sonda ya ada mon san bibata isa ya isorale aya bel gabal dal dal her koter bana idu omara beri yek zok sawal dia so yele nun dia so yizu biana yizu bel gabal kana kaya namai le oile bana gin kana kaya tepin bolai bolai ani ode bani abo kodin kana na hai neo kodin boi boi shisa obam lele dik so kani kura ruto beri obo bokai se at least dui tar din bos abo ardei na gor gor bani ate so bai aso tara baro kagat forman kanga ya tetro abo जिल्ला सरीका कागज प्रमाणहरु थिए के थिए अब तिनी कता गए कहाँ गए त्यही टोपकै कतै चिरि गई छ थाहै छैन हुन्छ हस थ्यांक यू के भन्नु हुन्छ गाडी फर्काउनु भन्नु न ड्राइभरलाई ओके गर्नु भयो नानीहरु आउनु भयो धन्यवाद फेरि के हुन्छ भनेपछि घर म बनाइदिने उपलाय गर्नु होला अनि नतर भने हाम्रो साथी के पनि छैन यो वडा अध्यक्ष हुनुहुन्छ यहाँ वडा सदस्य हुनुहुन्छ उहाँहरुले गर्नुहुन्छ किनभने तपाईहरुको लागि बजेट राम्रो छुट्टी छ आज यो वडा अध्यक्ष कता गए आज आएन नज यो गाउँपालिक कोका आए देखन बेली कता आए थे हिजो आएन का दुई गोटा हेरिएन गए नतर कोही आएन ओके हजुर के भन्नुहुन्छ के भन्नु अब घर जेतै छ धन्यवाद छ बाबुर पुग्नु भयो धन्यवाद भयो पालेबे त अब दुमचल्ले मण्ड बाबु हामी मरि जाने एक त घर इन्डियाबाट बिरबा आयौँ बाबु बिरबा आयौँ यहाँ सरकारबाट आयौँ यहाँ दुमा लागि गयौँ आयौँ आइसकेपछि यहाँ घर भत्कियो भने घर भत्कियो भने त्यो छोरा बुहारी मरिया अब मरिया के गरी घर जाऊ भने भाडा गरिन बाबु हामी इन्डियाबाट भाडा गरिन आएको छौँ आयौँ अब बहिनी बास पनि छैन सबै दाजुभाइ आउनुभयो धन्यवाद भयो तिनीहरू बाबु हामीले गर्नु पऱ्यो अब क्या बुवा के भन्नुहुन्छ ए ओके हुन्छ ल हजुर बिरामी हुनुहुँदो रहेछ ल केयर गर्नुहोस् अब हामीले सकेको तपाईँलाई सहयोग गरेको छौँ र सम्बन्धित निकायलाई हामी यो आग्रह गर्न चाहन्छौँ कि जहाँनिर वास्तवमै पीडितहरू हुनुहुन्छ र जहाँनिर कसैको आँखा पुगेको छैन जहाँनिर रोडको एक्सेस छैन होइन जहाँनिर चाहिँ एकदमै दुर्गम छ त्यहाँनिर पनि ध्यान केन्द्रित होस् न कि एउटा कुनै पर्टिकुलर एउटा ठाउँमा मात्रै गएर र सेवा सुविधाको हिसाबले मात्रै नहेरिदिनु होला हामी एउटा जर्नलिस्ट भएर पनि त्यति दुःख गरेर यहाँसम्म आएको छौँ भनेपछि तपाईँहरू यहाँको स्थानीय सरकारहरू एकदमै आउन आवश्यक छ र आएर यहाँको समस्याहरूको लागि चाहिँ तपाईँहरूले हातेमालो गरिदिनु होला ताकि फेरि पनि तपाईँहरू चुनाव उठ्दाखेरि यी जनताहरूले हँसिलो मुख लगाएर तपाईँलाई नै भोट दिउन् हामी यति भन्न चाहन्छौँ आमा यहाँ पनि पुरै तनावग्रस्तै भएको रहेछ है